हेलो वेलकम ब्याक एभ्रीवान। हाम्रो चाहिँ प्राविधिक कारणवश अलिकति हाम्रो क्लास बीचमा स्थगित भएको थियो, त्यसको लागि क्षमा चाहन्छु। यस भन्दा अगाडिको क्लासहरुमा हामीले विभिन्न टुल्सहरुको प्रयोग र तिनीहरुलाई चाहिँ प्रोजेक्ट बेसमा कसरी प्रयोग गर्न सकिन्छ त्यो सबै कुराहरुको बारेमा चाहिँ डिस्कस गरिसकेका छौं। र आजको क्लासमा चाहिँ हामीले कुनै पनि प्रोग्राम अर्थात कुनै पनि कन्सर्टको लागि आवश्यकता अनुसार विभिन्न प्रकारको पोस्टरको डिजाइनहरु कसरी बनाउन सकिन्छ तपाईले अहिले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यस्तो खालको पोस्टर डिजाइनहरु कसरी बनाउन सकिन्छ आजको प्रोजेक्टमा चाहिँ हामी त्यो सिक्न गइरहेको छौं। र आशा छ यसभन्दा अगाडिको क्लासहरु तपाईले अवश्य पनि अटेन्ड गर्नु भएको छ। यसभन्दा अगाडिको क्लासहरुमा चाहिँ जति पनि टुल्सहरु जति पनि प्रोजेक्टहरु बनाइयो त्यसकै बेसमा चाहिँ अब अपकमिङ क्लासहरु पनि सञ्चालन हुने भएकोले कृपया यो भन्दा अगाडिको प्रिभियस क्लासहरु अवश्य पनि अटेन्ड गर्नुहोला, जसले अपकमिङ क्लासहरु बुझ्नको लागि तपाईलाई एकदमै सहज हुनेछ। ओके, अब कुनै पनि प्रोजेक्ट बनाउनु भन्दा अगाडि हामीलाई एउटा पेपरको आवश्यकता पर्छ। पेपर निकाल्नको लागि हामी पक्कै पनि सक्छौं। फाइलमा गएर के गर्छौं त न्यूमा गएर आवश्यकता अनुसार प्रिसेट भनेको ठाउँमा के छान्नु पर्यो हामीले इन्टरनेशनल पेपर र A4 छानेर रिजोल्युसन 300 छ ओके गर्नु। ओके, अब यति भइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो ग्रेडियन्ट कलर छ भनेको दुईटा कलर मिक्स गरेको छ। यस्तो कलर मिक्स गर्नको लागि हामी सबैभन्दा पहिला यो लेयरमा लक लागेको छ यसलाई हटाउँ। यसलाई डबल क्लिक गर्नुस् र डबल क्लिक गरेपछि यसलाई के गरौँ हटाउँ। ओके, अब यति भइसकेपछि यसमा ग्रेडियन्ट कलर लाउनको लागि एफएक्स मा जाउँ। एफएक्स मा गइसकेपछि हामी के छान्छौं त यहाँ मल्टिपल अप्सन आउँछ है। एफएक्स भनेको त्यो लेयर स्टाइल हो हैन। यहाँ गइसकेपछि हामीले के छान्नु पर्यो ग्रेडियन्ट ओभरले। ओके, अब यति भइसकेपछि ब्ल्याक एन्ड व्हाइट को कलर आयो। हामीलाई अर्को चाहिएको छ भने तपाईले यहाँ ग्रेडियन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि यता ब्ल्याकमा अलिकति मैले यहाँबाट छान्दे यो छान्दे। ओके ओके, र अब यता यो साइडमा फेरि यहाँनिर क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि कलर व्हाइट आइरहेको छ। यसलाई पनि हामी अलिकति लाइट पिंक वाला चुज गर्दियौ। ओके, बस अब यसलाई ओके गर्नुस् र ओके गरेपछि अलिकति यसको एंगलहरु मिलाउन सक्नुहुन्छ। तपाईले यहाँ एंगल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई घुमाउन सक्नुहुन्छ आवश्यकता अनुसार। मैले एंगल घुमाए भने यो कलर कुन साइडमा कति राख्ने भन्ने कुरा चाहिँ यहाँबाट हामी डिफाइन गर्न सक्छौं। ओके, मैले यतिको राख्दिए र यसलाई अलिकति तल पनि तान्न सक्नुहुन्छ है क्लिक गरेर। यहाँबाट आवश्यकता अनुसार मैले यतिको तान्दिए। अब यति भइसकेपछि हामी यसलाई के गर्दिन्छौं त ओके, बस अब हाम्रो यो चाहिँ के हो ग्रेडियन्ट कलर फिल अप भयो। अब यति भइसकेपछि हामीले एउटा फोटो चाहिँ यसमा ल्याएर राख्नु छ। त्यसको लागि फोटो ल्याउन कहाँ जान्छौं त हामी फाइलको ओपनमा गएर आवश्यकता अनुसार मैले यहाँ डाउनलोड गरेको छु। यहाँ डाउनलोड्समा गएर निकाल्दिए। ओके, अब कुनै पनि फोटोलाई बोकेर लानको लागि हामी मुभ टुलको प्रयोग गर्छौं र मुभ टुलमै छ र यसलाई मैले क्लिक गरेर के गरे यो हाम्रो यहाँ बोकेर लग्दिए। अब एकदमै सानो आयो। सानो आयो भने त्यसको साइजहरु कसरी बढाउन सकिन्छ कन्ट्रोल टी गर्नु भयो भने ट्रान्सफर्मको अप्सन आउँछ र अल्ट शिफ्ट थिची राखेर यस्तो कर्नरबाट है जति पनि हामी रिसर्च गर्दाखेरि जहिले पनि यस्तो कर्नरबाट मात्र गर्नुस्। अब यति भइसकेपछि यसलाई कहाँ राख्ने हो त्यहाँ फिट गर्दिनुस्। मैले अलिकति साइज ठुलो बनाइदिए बस। ओके, अब इन्टर हानेपछि अब के भयो त भन्दाखेरि यो फोटो छुट्टै भयो हैन। हामीले चाहिँ के चाहियो त एउटै ब्याकग्राउन्डमा भए जस्तो देखाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले अब यो लेयरमा चाहिँ यहाँ मोडहरुको यो कुनै पनि लेयरको यो मोडहरु कसरी चेन्ज गर्ने त्यो सबै कुराहरु चाहिँ प्रिभियस क्लासमा चाहिँ हामीले डिस्कस गरिसकेको छ। त्यही भएर मैले बारम्बार म तपाईहरुलाई चाहिँ अगाडिको क्लासहरु अवश्य अटेन्ड गर्नु होला भन्नुको कारण चाहिँ के हो भन्दाखेरि जति पनि हिजोको क्लासमा पढ्यौं त्यो तपाईले राम्रोसँग प्र्याक्टिस गर्नु भएको छ, राम्रोसँग सिक्नु भएको छ र तपाईले राम्रोसँग बुझ्नु भएको छ भने अपकमिङ क्लासहरु बुझ्न पनि एकदमै सजिलो हुनेछ के। त्यही भएर चाहिँ मैले बारम्बार चाहिँ प्रिभियस क्लास चाहिँ अटेन्ड गर्न नभुल्नु होला भन्नुको कारण चाहिँ त्यो हो। यदि तपाईलाई प्रिभियस क्लासहरु कहाँ छ त्यो खोज्ने तरिका आएन भने कृपया मेरो च्यानलमा जानुस्। मेरो च्यानलको प्लेलिस्टमा गएर फोटोशप ट्युटोरियल छ, त्यहाँबाट सबै कुराहरु तपाईले वान बाइ वान हेर्न सक्नुहुन्छ। मैले प्रत्येक क्लासको पार्ट 1 पार्ट 2 गर्दै हालेको छु, जसले गर्दा तपाईले कुन पछाडी कुन सिरिज आउने हो त्यो पनि छुट्याउन सहज हुनेछ। ओके, अब यति भइसकेपछि हामी यसको कलर मोड चाहिँ चेन्ज गरौँ। जस्तै नर्मलमा छ अहिले, यसलाई के गर्दिए मैले ओभरले। ओके, ओभरले गर्ने बित्तिकै यस्तो आयो। अब यसमा अलिकति लाइटिङहरु मिलाउनको लागि कन्ट्रोल एल गर्नुस्। कन्ट्रोल एल गर्दाखेरि लेभल आउँछ। यो लेभल चाहिँ अलिकति यो बिचको लेभलहरु बढाएर यसको ब्राइटनेसहरु मिलाउन सक्नुहुन्छ। ओके, अब यति भइसकेपछि यसमा फेरि कन्ट्रोल यु पनि गरे। कन्ट्रोल एल ले लेभल आयो हैन। कन्ट्रोल यु ले ह्यू एन्ड स्याचुरेसन अप्सन आउँछ र यसमा पनि हामी कलरको ब्यालेन्सहरु आवश्यकता अनुसार तपाईले मिलाउन सक्नुहुन्छ है। यो तीनटै आवश्यकता अनुसार चलाउनुस्। कुन चाहिँ कतिको राख्दा ठिक हुन्छ तपाईले मिलाउनु पर्ने हुन्छ। यहाँबाट मैले यतिको राख्दिए ओके गर्दिए बस। अब
अन्तिम कुरा एउटा कुरा के रह्यो भन्दाखेरि चाहिँ यो ब्याकग्राउन्ड जुन छ हाम्रो पेज यो दुईटा लेयर बनिएको छ हैन। यो भनेको चाहिँ हाम्रो ब्याकग्राउन्ड पेपर भयो, यो चाहिँ हाम्रो के हो फोटो। तर यो फोटो चाहिँ छुट्टै राखे जस्तो भयो, त्यसलाई हटाउनको लागि तपाईले यहाँनेर लेयर मार्क्स पक्कै पनि यसको बारेमा पनि मैले भनिसकेको छु अगाडि नै। यहाँ क्लिक गर्नुस्, लेयर मार्क्स थपिन्छ र यो टुल्सहरु मध्येमा तपाईले यहाँनेर राइट क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ मल्टिपल टुलहरु, जसमध्ये तपाई के छान्नुस् त ब्रश टुल। अब ब्रश टुल छानिसकेपछि माथि ओपासिटी र फ्लोका कुराहरु दुईटा 100% होस् र यति भइसकेपछि यो ब्रशको साइज यहाँबाट घटाउन बढाउन सक्नुहुन्छ, ठूलो सानो बनाउन सक्नुहुन्छ। अर्थात किबोर्डको पी भन्दा परतिर कर्ली ब्र्याकेट देख्न सक्नुहुन्छ, त्यो कर्ली ब्र्याकेटको सहायताबाट पनि साइज ठूलो सानो बनाउन सक्नुहुन्छ। मैले यतिको साइज बनाए र यसलाई बिस्तारै के गर्नुस् तपाई इरेज गर्नुस् भनेको हटाइदिनुस्। ओके बस मैले यतिको बनाइदिए। अब यति भइसकेपछि आवश्यकता अनुसार हामीले यहाँ टेक्स्ट टुलको सहायताबाट लेख्ने पक्कै पनि जानिसक्नु भएको छ। यो लेख्ने तरिका पनि हामीले सिकिसकेका छौं र त्यो भन्दा अगाडि एउटा मैले लाइन हाल्न चाहे। लाइन हाल्नको लागि तपाईले यहाँ राइट क्लिक गर्नुस्। राइट क्लिक गर्दाखेरि मल्टिपल शेपहरु आइराको छ। हामीलाई के चाहियो त लाइन टुल, एउटा सिंगल लाइन चाहियो। यो छान्नुस्। यो छानिसकेपछि माथि फिल भनेको ठाउँमा क्रस भएकै यहाँबाट यो क्रस गर्नुस् र स्ट्रोक भनेको चाहिँ लाइनको मोटाई कति हो त्यो यहाँबाट डिफाइन गर्नुस्। मैले कतिको राखे 100 को राखे। 100 राखिसकेपछि इन्टर हान्नुस् र शिफ्ट थिची राखेर क्लिक गरेर तान्नुस्, यो ड्र हुन्छ। अब मुभ टुलमा क्लिक गर्नुस्। यो एकदम सानो भयो भने कन्ट्रोल टी गरेर अलिकति जुम गर्नुस्। जुम गर्नको लागि के गर्छौं त हामी अल्ट थिची राख्ने किबोर्डमा र माउसको स्क्रल व्हील जुन घुमाउने छ त्यो घुमाउन सकिन्छ। यहाँबाट अब तपाई यसको साइज बढाउन सक्नुहुन्छ। ठीक छ, मैले यतिको बनाइदिए। अलिकति लामो भयो भने यसलाई कन्ट्रोल टी गरेर म यसलाई के गर्छु घटाइदिन्छु। ओके, एवं तरिकाले तपाई कुनै पनि लाइनहरु ड्रा गर्न सक्नुहुन्छ। र अब यस्तै लाइन अर्को 1300 पनि चाहियो भने हामी फेरि यसलाई कन्ट्रोल जे गरेर डुप्लिकेट, अहिले लेयर 1 यहाँ शेप 1 भनेर आएको छ, कन्ट्रोल जे गर्नुभयो भने के हुन्छ त्यो डुप्लिकेट हुन्छ। डुप्लिकेट गर्न हामीलाई आउँछ पक्कै पनि। अब यसलाई घुमाउनको लागि कन्ट्रोल टी गर्नुस्। कन्ट्रोल टी गर्दा यस्तो ट्रान्सफर्मको अप्सन आउँछ र यसलाई राइट क्लिक गरेर के गर्नु पर्यो हामीले रोटेट गर्नुस्, इन्टर हान्नुस्। अब कहाँ राख्ने कति राख्ने र कन्ट्रोल टी गरेर यसको साइज चाहिँ म यहाँबाट अलिकति लामो बनाइदिए। ठीक छ, एकदम ठूलो भयो। म यसलाई जुम गर्नुस्। यो जुम गरिसकेपछि कतिको बनाउने भन्ने कुरा यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ। मैले यतिको राखे। ओके, अलिकति लामो भयो यसलाई। अब यति भइसकेपछि यसमा लेख्नको लागि हामी के गर्छौं त टेक्स्ट टुलमा जाउँ र आवश्यकता अनुसार कहाँ लेख्ने हो त्यहाँ क्लिक गर्नुस् र टाइप गर्नुस्। मैले लेखे पोस्टर डिजाइन। कन्ट्रोल ए गर्नुस्, यो सिलेक्सन हुन्छ र यसको साइजहरु यहाँबाट पनि घटाउन सक्नुहुन्छ। अर्थात मुभ टुलमा क्लिक गरेर कन्ट्रोल टी गर्नुस् र यसको साइज यसरी पनि म्यानुअली पनि घटाउन सक्नुहुन्छ। अलिकति जुम गर्नुस्। तपाई जहिले पनि डिजाइनिङ बनाउँदा एकदमै राम्रोसँग जुम गरेर मात्र गर्नु होला। अब यति भइसकेपछि यसमा अलिकति स्ट्रोकका कुराहरु हाल्नु छ, ड्रप स्याडोका कुराहरु हाल्नु छ भने पक्कै पनि सक्नुहुन्छ। त्यसको लागि कहाँ जान्छौं त हामी एफएक्स यानी कि लेयर स्टाइलमा गएर के गरौँ ड्रप स्याडो गर्दी। यो अलिकति स्याडो इफेक्ट आयो, तपाईले देख्न सक्नुहुन्छ हल्का चेन्जिङ। अब यसको साइजहरु बढाएर पनि तपाईले के गर्न सक्नुहुन्छ त यहाँबाट मिलाउन सक्नुहुन्छ। मैले यतिको राख्दिए बस। ओके ओके, आशा गर्छु तपाईले आजको क्लासबाट अवश्य पनि केही नयाँ कुरा सिक्दै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईले पहिलो चोटिमा मेरो भिडियोहरु बुझ्नु भएन भने कृपया मेरो भिडियोलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ। किनभने कतिपय कुराहरु चाहिँ पहिलो चोटि एकैचोटि सबै कुरा बुझिन्छ भन्ने हुँदैन। त्यही भएर चाहिँ तपाईले यो भन्दा अगाडिको क्लासहरु पनि राम्रोसँग एटेन्ड गर्नु होला र यो क्लासलाई पनि तपाई 2-3 चोटिसम्म भिडियो रिपिट गरेर हेर्नु होला। साथै धेरै भन्दा धेरै तपाईले सकेसम्म चाहिँ के गर्नुस् प्र्याक्टिस गर्नुस्। अब मैले यसैलाई अल्ट थिचेर माथि कपी गरे है, अर्थात कन्ट्रोल जे गरेर माथि लान पनि सक्नु। अब यति भइसकेपछि अर्को यहाँनेर अर्को शेप हाल्नको लागि फेरि हामी यसैमा जाउँ, राइट क्लिक गरौँ यो शेपहरुमा। अब कुन छान्नुस् त रेक्टेंगल टुल। रेक्टेंगल टुल छानिसकेपछि अब अघिकै स्ट्रोक छ यहाँनेर 100 छ। 100 लाई चाहिँ मैले कति गर्दिए 5 को स्ट्रोक मात्र हाल्दिए है, धेरै ठूलो पनि राम्रो हुँदैन। यताको चाहिँ क्रस नै हुनु पर्यो है। फेरि ल यसलाई चाहिँ के गर्नु पर्यो सेतो कलरमा 5 को स्ट्रोक हाल्दिए। अब यसलाई कतिको क्लिक गरेर नछोडी तान्नुस्, ड्र हुन्छ। अब मुभ टुलमा क्लिक गर्ने, बोकेर कहाँ राख्नु छ त्यहाँ लगेर राख्दिए। मैले यतिको राख्दिए। अब यति राखिसकेपछि मैले अब यसलाई अलिकति यसमा पनि ड्रप स्याडोका कुराहरु हाल्दिए। एफएक्समा गएर के गरौँ ड्रप स्याडो। ओके, यसलाई पनि यतिको मिलाइदिए ल, ठीक छ। ओके, अब यसमा पनि लेख्ने तरिका सेम हो एकै जस्तो। कहाँ जान्छौं त हामी टेक्स्ट टुलमा गएर कहाँ लेख्ने हो त। अब यस्तो गोलो आयो भने हुँदैन है, त त्यसको लागि चाहिँ हामी बाहिर ठाउँमा क्लिक गर्छौं, त्यहाँ लेख्छौं। मैले लेखे। अब यसको फन्टको स्टाइलहरु अक्षरको स्टाइल यस्तो भएको छ, मैले यसलाई चाहिँ अर्कोमा चेन्ज गर्न चाहे यहाँबाट क्लिक गर्नुस् र आवश्यकता अनुसार अरु फन्टहरु तपाई चेन्ज गर्न सक्नुहुन्छ। मैले फर एक्जाम्पलको लागि चाहिँ अहिले
यो वाला राखेँ ठीक छ ओके अब यति भइसकेपछि यसको साइजहरु अलि ठूलो भयो भने यसलाई पनि घटाउन सक्नुहुन्छ क्लिक गरेर माउसको व्हील घुमाउनुस् अर्थात आफैले मिलाउन सक्नुहुन्छ अब मुभ टुलमा क्लिक गरेर यसलाई कहाँ राख्नु छ हामीले यहाँनेर राख्नु छ अब यसमा पनि अघिकै जस्तो स्याडो इफेक्टहरु अब स्ट्रोक हाल्यो अलिकति स्ट्रोक हाल्न चाहिँ स्ट्रोक भनेको कुनै पनि टेक्स्टको वरिपरिको लाइन हो मैले अलिकति यतिको साइज बनाए र कालो कलरमा छ आइराको छ यसलाई चाहिँ हामी के गरौँ व्हाइट कलरमा बनाऊ ठीक छ यतिको भयो अलिकति ठूलो भयो जस्तो लाग्यो मैले यसलाई अलिकति घटाइदिए ठीक छ स्याडो पनि आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ यहाँबाट मैले स्याडो इफेक्ट पनि थोरै हाल्दिए अब यतिको एट्र्याक्टिभ देखियो हाम्रो फन्ट हैन अब एवं तरिकाले तपाईले यहाँ पनि सेम तरिका हो टेक्स्ट टुलमा जाने क्लिक गर्दिने र लेख्दिनु छ मैले डेट लेखे अब यसलाई चाहिँ सेन्टरमा राख्नलाई सिलेक्सन गर्नु सिलेक्सन गरेपछि यहाँ तपाई सेन्टरको अप्सन देख्न सक्नुहुन्छ सेन्टरमा राख्ने र मुभ टुलमा क्लिक गरेपछि कहाँ ल्याउनुहुन्छ त्यहाँ राख्दिनुस् अब यसको फन्टको स्टाइलहरु पनि चेन्ज गरौँ फन्ट स्टाइल चेन्ज गर्न फेरि टेक्स्ट टुलमा क्लिक गर्नु पर्यो र यसको आई जस्तो सिम्बल आई जस्तो आइकन आइसकेपछि यसलाई सिलेक्सन गर्नुस् र यहाँबाट तपाई के गर्न सक्नुहुन्छ त फन्ट चेन्ज गर्न सक्नुहुन्छ मैले चेन्ज गर्दिए ओके यो हाल्दिए मुभ टुलमा क्लिक गरौँ कहाँ राख्ने त्यहाँ राख्दिए अब सेम यसमा पनि अलिकति स्याडो इफेक्ट हाल्न कहाँ जान्छौं त अब हामी एफएक्स को ड्रप स्याडोमा गएर आवश्यकता अनुसार के लगाउन सकिन्छ अब यो छेलियो छोपियो भने यसलाई के गरौँ हामी साइडमा लाएर गरौँ किनभने कतिको साइजमा स्याडो बस्दैछ भन्ने कुरा देख्नु हेर्नु पर्ने हुन्छ हामीले बस मैले यतिको हाल्दिए ल ठीक छ ओके तपाईले आवश्यकता अनुसार जस्तो पनि बनाउन सक्नुहुन्छ है मैले चाहिँ एक्जाम्पल मात्र हो यो अब एवं तरिकाले यति भइसकेपछि मुनि अर्को कुरा के रह्यो त यस्तो यो मान्छेको हातहरु जुन उठाइराको हुटिङ लाइराको खालको एउटा यो सीन छ अब यो ल्याउन पनि सेम तरिका हो अघिकै जस्तो यो यसको काम सकियो यो क्लोज गर्दियौ अब फोटो मैले यो यसको लागि पनि डाउनलोड गरेको छु फाइलको ओपनमा गएर अर्को फोटो ल्याऊ मैले यो वाला ओके अब यति भइसकेपछि यो फोटो त आवश्यकता भन्दा ठूलो छ त्यसको लागि चाहिँ हामी के गर्छौं त यो मार्क्यु टुलले चाहिँ सिलेक्सन गर्दिन्छ यहाँ मल्टिपल मार्क्यु टुलहरु छ रेक्टेंगुलर मार्क्यु टुलले चाहिँ यसलाई के गर्नुस् तपाई सिलेक्सन गर्नुस् ठीक छ अब यसलाई बोकेर लान के गर्छौं त फेरि मुभ टुलमा क्लिक गर्दिन्छौं र क्लिक गरेर हाम्रो पेजमा लगेर राख्दिन्छौं अब एकदम सानो भयो यसलाई पनि के गर्छौं कन्ट्रोल टी गरेर आवश्यकता अनुसार यो पक्कै पनि बढाउन सकिहाल्नुहुन्छ अब कहाँ राख्ने हो त्यो फिट आवश्यकता अनुसार राख्नुस् मैले यतिको राख्दिए तर के भयो त भन्दाखेरि सबै कुराहरु चाहिँ छोपियो हाम्रो किन भन्दाखेरि यो सबैभन्दा टप लेयरमा छ अब यसलाई चाहिँ हामी क्लिक गरेर नछोडिकन तान्दै लानुस् यसरी सर्दै जान्छ यहाँ नछोड्नुस् अब यो टक्क अन्तिमको जुन मान्छेको फोटो छ त्यो भन्दा माथि राख्दिनुस् सबै पछाडी गयो तर के भयो यसमा पनि अलिकति यसलाई पनि नर्मलमा छ अहिले मोड यसलाई के गर्दिन्छौं त हामी ओभरलेमा क्लिक गर्दियौ ओभरले गर्दा यतिको भयो अब अझै अघिकै जस्तो अब हाम्रो यो रेखाहरु अर्कै फोटो जोडिए जस्तो देखिरहेछ त्यसको लागि के गर्छौं त सुरुमा लेयर मार्क्स है यो प्रत्येक कुराहरु चाहिँ राम्रोसँग हेर्नु होला है किनभने तपाईले प्रत्येक टुलहरुको नाम र काम त्यसको प्रयोगहरु राम्रोसँग जान्नु भएन भने अपकमिङ क्लासहरु बुझ्नमा तपाईलाई समस्या हुन सक्छ के बुझ्नुभयो नि त्यही भएर हतार नगरिकन जति पनि हामी प्रोजेक्ट गर्छौं कम्प्लिटली बिगिनर्स देखि लिएर एडभान्स लेभलको प्रोजेक्टहरु बनाउने छौं त्यही भएर मेरो भिडियोहरु तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र भोलि गएर तपाई एज अ ग्राफिक डिजाइनरको रूपमा काम गर्न चाहनुहुन्छ भने तपाईको लागि बेस्ट डेस्टिनेसन हाम्रो युट्युब च्यानल नै हुनेछ किनभने हामी कुनै पनि प्रोजेक्टहरु नछुटेकन वन बाइ वन गर्दै जाने छौं तर अलिकति समय लाग्ला तपाई धैर्य गर्नुस् किनभने विभिन्न प्राविधिक कारणवश मैले रेगुलर भिडियोहरु पनि अपलोड गर्न पाइरहेको छैन त्यसको लागि क्षमा चाहन्छु अब अघिकै जस्तो हामीले के गर्छौं त यसको यो लाइन हटाउनको लागि सबैभन्दा पहिला त लेयर मार्क्स क्रिएट गर्दिन्छौं लेयर मार्क्स थपियो लेयर मार्क्स थपिसकेपछि यहाँनेर ब्रशहरु मल्टिपल ब्रशहरु छ जसमध्ये हामी के गर्छौं ब्रश टुल छानेर आवश्यकता अनुसार यसको साइज मिलाएर के गर्छौं त बिस्तारै यसरी हटाइदिन्छौं बढी हट्यो भने कन्ट्रोल जेड अल्ट कन्ट्रोल थिचिराख्नुस् अनि जेड गर्नुभयो भने यसको आवश्यकता अनुसार त्यो पनि मिलाउन सक्नुहुन्छ बस यति भयो ठीक छ अब रह्यो अन्तिम कुरा के रह्यो त भन्दाखेरि यसलाई मैले अलिकति तल पनि तान्न सक्छु अब अर्को कुरा चाहिँ यहाँनेर अर्को फोटोहरु पनि यहाँ साइड साइडमा पनि लागेको छ यसको लागि पनि सेम हो यसलाई क्लोज गर्दिए यसको काम सकियो अब फेरि अर्को फोटो ल्याएर राखौं ओपनमा गएर मैले त्यसको लागि चाहिँ यो फोटो हालेको छु त्यसमा हैन मैले यही फोटो युज गरेको हो तपाईहरु पनि आवश्यकता अनुसार यिनीहरु युज गर्न सक्नुहुन्छ र यस्तो फोटोहरु चाहिँ तपाईले जुनसुकै ठाउँबाट पनि गुगलमा गएर डाउनलोड गर्न सक्नुहुन्छ है अब हामीलाई चाहियो यो फोटो मात्र चाहियो यहाँ त ब्याकग्राउन्ड कालो पनि छ त्यसको लागि चाहिँ हामी के गर्छौं त अब सुरुमा यसलाई डुप्लिकेट गर्छौं डुप्लिकेट गर्नको लागि कन्ट्रोल जे गर्छौं यो पक्कै पनि जानि सक्नु भएको छ अब यति भइसकेपछि हामी कुन टुल युज गर्छौं कुनै पनि फोटोलाई सिलेक्सन गर्नको लागि मल्टिपल टुलहरु छ के
जस्तै तपाईँ लेसो टुलको प्रयोगबाट सिलेक्सन गर्न सक्नुहुन्छ, पेन टुलको प्रयोगबाट गर्न सक्नुहुन्छ, म्याजिक वान टुलको प्रयोगबाट गर्न सक्नुहुन्छ, क्विक सिलेक्सनको टुलबाट गर्न सक्नुहुन्छ। तर मेरो रिकमेन्डेसन के छ भने तपाईहरुलाई क्विक सिलेक्सन गर्नुस्, किनभने क्विक सिलेक्सन भनेको एकदमै फास्ट, हाम्रो मल्टिपल फोटोहरु जति पनि छ त्यसलाई चाहिँ सिलेक्सन गर्नको लागि एकदमै क्विक वे छ। त्यही भएर म तपाईहरुलाई यो रिकमेन्ड गर्छु। तर यो फोटोलाई सिलेक्सन गर्ने क्रममा चाहिँ तपाईले आवश्यकता अनुसार यो ब्रशको साइजहरु चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ, किनभने ब्रशको साइज ठूलो भयो भने एकदमै आवश्यकता भन्दा बढी एरियामा चाहिँ सिलेक्ट हुने सम्भावना हुन्छ बढी हैन। त्यही भएर चाहिँ सारै ठूलो पनि नबनाउनुस् आवश्यकता अनुसार, र यो सानो एरियामा चाहिँ जुम गरेर ब्रशको साइज पनि सानो बनाउनुस् र के गर्नुस् त्यसलाई सिलेक्सन गर्नुस्, ठीक छ। अनि बढी भयो सिलेक्सन, त्यो आवश्यकता भन्दा बढी भयो भने कसरी घटाउने त्यो कुरा चाहिँ यो भन्दा अगाडिको क्लासमा हामीले सिकिसकेका छौं र पक्कै पनि तपाईले त्यो हेर्नु भएको छ, त्यो क्लास एटेन्ड गर्नु भएको छ है। अब बुझ्दै हुनुहुन्छ नि मैले भनेको कुराहरु, मैले भनेको प्रत्येक कुराहरु तपाईले याद गर्नुपर्ने हुन्छ। अर्थात धेरै कन्फ्युजन भयो भने त्यसलाई के पनि गर्न सक्नुहुन्छ, तपाई कपीमा पनि टिपेर राख्न सक्नुहुन्छ के। ओके, मैले यति भाग सिलेक्सन गरे, ठीक छ। अब यति सिलेक्सन गरेपछि बोकेर लानको लागि फेरि कहाँ जान्छौं त हामी मुभ टुलमा क्लिक गर्दिन्छौं र बोकेर टक्क लगेर राख्दिन्छौं। अब सानो भयो भने यो बढाउन त पक्कै पनि जानि सक्नु भयो। अब अल्ट शिफ्ट गर्नुस् र इन्टर हान्दिनुस्। अब यसलाई डुप्लिकेट गर्न अल्ट शिफ्ट थिचिराख्ने, क्लिक गरेर यता तान्ने, अर्थात कन्ट्रोल जे गरेर डुप्लिकेट गरेर गर्दा पनि भयो। अब यो यसलाई चाहिँ घुमाउनु पर्यो, त्यसको लागि कन्ट्रोल टी गर्नुस् र ट्रान्सफर्म आइसकेपछि यहाँ राइट क्लिक गरेर के गर्नुस् फ्लिप होरिजन्टल। भर्टिकल गर्नुमा ठाडो हुन्छ, उल्टो हुन्छ, मैले के गर्दै भर्टिकल होरिजन्टल गर्दै, ठीक छ। अब लेयर यहाँ दुईटा भन्यो, लेयर 3 र लेयर 3 कपी छ, यो दुईटा यो केटीहरु हो। यसलाई दुईटै एकैचोटी एउटै बनाउनको लागि कन्ट्रोल थिचिराख्ने अनि यसलाई क्लिक गर्नुस्। दुईटै कन्ट्रोलसँग क्लिक गरेर सिलेक्सन हुन्छ र कन्ट्रोल ई गर्नुभयो भने के हुन्छ त्यो ग्रुप हुन्छ। दुई वा दुई भन्दा बढी लेयरहरुलाई मर्ज गर्नको लागि के गर्छौं हामी कन्ट्रोल ई, पहिला सिलेक्सन गर्ने र कन्ट्रोल यो पनि एकदम इम्पोर्टेन्ट छ है। त्यही भएर मैले बारम्बार तपाईलाई भनिरहेको छु। अब यसमा पनि एकै जस्तो हो, नर्मललाई के गर्दिन्छौं हामी मोड चेन्ज गर्दिन्छौं केमा ओभरले। अब यस्तो खालको देखियो भने यसलाई कन्ट्रोल एल गर्नुस् र लेभल अलिकति बढाइदिउँ, मैले यतिको राख्दिए र कन्ट्रोल यु गरेर ह्यू एन्ड स्याचुरेसन पनि तपाई के गर्न सक्नुहुन्छ मिलाउन सक्नुहुन्छ। यो कलर कम्बिनेसनका कुराहरु तपाईले एकदमै राम्रोसँग मिलाउनु होला। अब यो तल छ, यसलाई सबैभन्दा हामी टपमा लैजाउँ है। यो लेयरलाई चाहिँ के गर्छौं हामी सबैभन्दा टपमा क्लिक गरेर माथि मुभ गर्दिन्छौं। अब यसमा पनि एकै जस्तो लेयर मार्क्स थप्दिउँ र के गर्छौं हामी ब्रश टुलको सहायताबाट माथि ओपासिटी र फ्लो चाहिँ सबै 100% हुनु पर्यो है त। ओके, यसरी चाहिँ हामीले विभिन्न आवश्यकता अनुसारको विभिन्न पोस्टरको डिजाइनहरु चाहिँ सजिलैसँग बनाउन सकिन्छ के। ओके, आशा गर्छु तपाईले आजको क्लासबाट अवश्य पनि यस्तो खालको ब्युटिफुल पोस्टर डिजाइन बनाउने तरिका सिक्नु भयो र अपकमिङ क्लासहरुमा पनि र आगामी दिनहरुमा पनि यस्तै फोटोशपसँग सम्बन्धित साथै कम्प्युटर सम्बन्धी बेसिकदेखि लिएर डिप्लोमा लेभलसम्मको सम्पूर्ण क्लासहरुको लागि हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। थ्यांक यू, थ्यांक्स फर वाचिङ माय भिडियो। प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल। थ्यांक यू भेरी मच।